अब हामीले तपाईँलाई चाहिँ राम्रो किसिमको ट्रिटमेन्ट गर्छौँ। तपाईँलाई आजसम्म मलाई लाग्छ तपाईँको 36 वर्ष मैले देखेको भयो। 36 वर्षबाट तपाईँ यही अवस्थामा हुनुहुन्छ है। तपाईँलाई त्यो 36 वर्षको रोग चाहिँ निकाल्ने अब हामी चाहिँ तयार छौँ। रगत चेक केही पनि पर्दैन कि रगत चेक केही पनि भयो छैन। भिटामिन खान पाए शरीर सब ठिक हुन्छ कि यहाँ बिहानै बेलुकी नियमित भोजनको आवश्यक छ। दर्शकवृन्द हजुरको नाम भनिदिनुहोस् न। खानेश्वर भण्डारी। हजुरको घर रोपाकोटै हो। त्यो त है। ए अनि यहाँ बसाइ चाहिँ बुटोलतिरै छ? छैन, उतै पनि छ। यहाँ त फड्करी यहाँ बसायो, लामो बसाइ उतै हो। ए ठिक ठिक। ए भिनाजु हुनुहुन्छ है? ए मैले उहाँलाई घर दिएर राखेर ए 2-4 दिन बसिदिए घरमा। हजुर। त्यसपछि बल्ल हाम्रो कुरो मिल्यो। ए नत्र त कुरो मिल्न गाह्रो थियो। जमाई जेठान अनि म साथी हो। दर्शकवृन्द नमस्कार, म कमल खत्री। यति बेला हामी रोमाकान्त भण्डारी अर्थात् मिडिया क्षेत्रमा चर्चित पिएचडी बाबा उहाँलाई हामी यति बेला बुटोल गुल्मीदेखि बुटोल लिएका छौँ। बुटोलदेखि अब काठमाडौँ लैजाने प्रयत्नमा छौँ। दर्शकवृन्द हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर उहाँ तीर्थ घुम्न जाने भनेर आउनु भएको छ र तीर्थ जाने क्रममा बाटोमा राम्रो हस्पिटल पनि छ अनि त्यो हस्पिटलमा उहाँको स्वास्थ्य परीक्षण पनि हुन्छ। एकदमै उहाँको स्वास्थ्य अवस्थालाई धेरैले चिन्ता गर्नुभएको छ। उहाँ धेरै ज्ञानी मान्छे र उहाँको स्वास्थ्य स्थितिलाई लिएर देश विदेशबाट धेरैले कमेन्ट गर्नुभयो। उहाँको उपचारको लागि मेहनत गर्नुहोस् है भनेर भन्नुभएको छ। धेरै क्षेत्रबाट तपाईँहरूको साथ सहयोग र हौसलाले आज हामी गुल्मीदेखि बुटोलसम्म उहाँलाई ल्याइसकेका छौँ र बुटोलदेखि काठमाडौँ लैजाने क्रममा छौँ। दर्शकवृन्द भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँको मनमा उब्जेका कमेन्टहरू, मनमा उब्जेका विचारहरूलाई कमेन्ट मार्फत जानकारी दिन नभुल्नुहोला। दर्शकवृन्द यो भिडियोलाई जति सक्नुहुन्छ त्यति धेरै सेयर गरेर सबै सामु पुर्याउनको लागि मद्दत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द हामी तपाईहरुसँग एउटा बिन्ती गर्न चाहन्छौँ। उहाँको उपचारको लागि काठमाडौँ हामी ग्रिन सिटी हस्पिटलमा पुर्याउने छौँ र उपचार सम्भव छ भनेर भन्नुभएको छ। आदरणीय ग्रिन सिटी हस्पिटलका प्रबन्धक निर्देशक लोकबहादुर टन्डनजी हुनुहुन्छ। उहाँले उहाँको उपचार निशुल्क गरिदिने भन्नुभएको छ। उहाँलाई अहिले तत्काल त पैसाको आवश्यकता छैन, तर पछिल्लो समयमा उहाँको स्वास्थ्य अवस्था ठिक भइसकेपछि दर्शकवृन्द उहाँको घर निर्माण गर्ने हामीले उद्देश्य बनाएका छौँ। त्यो घर निर्माण गर्ने उद्देश्य तपाईहरूले देश विदेशबाट हजुरहरूको थोरै थोरै सहयोगले उहाँको सानो चिटिक्कको घर निर्माण गरिदिने हामीले अभिलाषा गरेका छौँ। त्यो अभिलाषामा हजुरहरू सम्पूर्णको साथ सहयोग अवश्य पाउनेछौँ। यो अभिलाषा राख्दै दर्शकवृन्द यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज विशेष खास भिडियो छ तपाईहरूको लागि र यो भिडियो हेरिसकेपछि मनमा उब्जेका विचारहरू कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने दर्शकवृन्द हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन थिच्न भने कहिल्यै नभुल्नुहोला। लागौँ यो भिडियोको अन्तिमसम्म तपाईले हेर्ने प्रयत्न गर्नुहोला। लागौँ भिडियोतर्फै। काठमाडौँ हिँड्नु भयो, अति खुसी लागेन तपाईलाई देख्न। त युट्युबमा मात्रै हेरियो, त्यो प्रत्यक्ष देखियो। अब एकदम ठिक हुने है, हाम्रा लिनुपर्ने सबै लिने हो है। हामीलाई कोही दुःख अब फ्रेस भएर हिरो बन्ने है। आहा बहुत खुसी लाग्यो हाम्रो पेटी बाबालाई देखेर। ल सिद्धार्थ रिस्युडियो हाम्रै गुल्मीतिरको हो नि है। ल म पनि स्याङ्जाको भट्टराई हो, थिरलाल भट्टराई मेरो नाम। म सुरुबाट सिद्धार्थमा चाहिँ हजुरलाई स्वागत छ। ल एकदम राम्रो। ल पिसाब पिसाब गरेर हात मुख धोएर फ्रेस हुने अति खुसी लाग्यो। ओ आज प्रकाशजीले भन्दै हुनुहुन्थ्यो आज पिएचडी बाबा हुनुहुन्छ, धेरै खुसी लाग्यो। उहाँको एउटा बोली छ नि कस्तो मिठो छ कि, उहाँको मिठास बोली कसरी ल बाबु रुदल्ला तिमीले ल भनेर दिनुहुन्छ कि। उहाँको एउटा छ नि त्यो बोलीको लय
पहिले पनि भाइले इन्टरभ्यू लिएर मलाई धेरै जाम भन्नुभएको थियो मैले जान्न भन्नुहुन्छ है एकपल्ट त्यो खिर खाएको सबै कुराहरू के मलाई बहुत राम्रो लाग्यो उहाँको एउटा हेबिट लिएर आउनुभयो धेरै राम्रो के दर्शकवृन्द यतिखेर हामी मुगलिनको सडक खण्ड पार गरिसकेपछि हामी सिद्धार्थ रिसोर्ट एन्ड कटेज हाउस निर आइपुगेका छौँ। यहाँ भुवन दाईको आदरणीय साथी पनि यहाँ हुनुहुन्छ र चाहिँ उहाँले चिया पिलाएर लैजाने है भन्नुभएको छ। त्यसैले हामी अहिले पिएचडी बाबा अर्थात् रोमाकान्त भण्डारी यतिखेर अहिले शौचालय जानुभएको छ। पलमा लिनुहुन्छ कि भन्ने भएर हामी उहाँलाई पर्खिरहेका छौँ बाहिरपट्टि। यसले हात थाप्नु त हात थाप्नुहोस् त हात थाप्नुहोस् ल यसलाई हात मिच्नुहोस् ल मजासँग दिनुहोस् है। खोकल्नु हुन्छ मजाले हुन्छ मुख खोकल्नुहोस्। ल बुवा बाल पनि यसो मिलाउनु त बुवा बाल पनि हल्का यसो ऐनामा हेर्नु त ऐनामा हेर्नुहोस् र बाल मिलाउनुहोस् त। अलि नजिक आउनुहोस् न ल हेर्नुहोस् कति झिलिमिली बल्छ। ढोग्नुहुन्छ होइन भित्र जान नपाइने ठाउँ यो बाहिरबाट हुने है ल प्रकाशमा साष्टाङ्ग दण्डवत जलमा साष्टाङ्ग दण्डवत सर्वोत्तम श्रीनारायण सर्वोत्तम श्रीनारायण काठमाडौँबाट फर्केर आउँदाखेरि पौडिने है काठमाडौँबाट फर्केर आउँदा यहाँ त पौडनी ओर्ने त्यस्तो फेरि असभ्य त हुन्न होला कि यस्तै चाहिँ असभ्य हुँदैन एकदम सभ्य हुन्छ यस्तो सफा पानी देख्ने जाने हो कि होइन होइन पौडिने पनि हो पौडिने पनि हो। 100 जनाले सलामी दिने तपाईँलाई ला फौजीले सलामी अझै धेरै हुन्छन् हजुरको लागि पिएचडी बाबा भने त्यहाँ 100 होइन त्यहाँ 10,000 जना हुन्छन् हजुरलाई सलामी दिनलाई हो तोको विचार मिठो लाग्यो तपाईँलाई यहाँ खाएको सब मिठो खाने चाहिँ भोजन जति परमात्माले बनाएको जम्मै राम्रो चिया पानी बिस्कुट सबै राम्रो हो अरू हामीले मानिसले फिट गर्ने बनाएको गाउँ नेपाल यो देश विचित्र गो छ भक्त संस्था यस भित्र जो छ जाने नजाने पनि देशलाई लाने छ इच्छा अघि नै बढाई इच्छा छ सन्नी जसकी स्वदेश गर्छन् तिनै काम मिलेर बेस तसर्थ हामी पनि डट्नुपर्छ नेपाल सन्नीतिर लाग्नुपर्छ। बुवा हामी यतिखेर कहाँ आइपुग्यो थाहा छ हजुरलाई? हजुर अब काठमाडौँ खानको डाउन थाल्यो अरे बुवा खानको डाउन अझै कति 4 किलोमिटर छ। त्यही हो सही हो सही हो। नमस्ते के छ खबर अङ्कल नमस्ते। एकदम ठिक छ बाबु खै त हाम्रो रोमनाथजी खै ओ रोमनाथजी नमस्ते जय नेपाल के छ आनन्दै हुनुहुन्छ? यही हो येलो बाइगडा होटल भनेको ल आउनुहोस् आउनुहोस् ल रोमनाथजी भर्खर आइपुग्नु भएको छ तपाईँको
चिन्नुहुन्छ उहाँलाई? मलाई चिन्नु भयो त? चिन्नु भयो? तपाईँलाई मैले म चाहिँ चिदीबानी जाँदा तपाईँलाई मैले मोजामा भेटेको। तपाईँसँग मैले त्यतिखेर आधी घन्टा कुरा गरेको। त्यतिखेर तपाईँ अलिकति तन्दुरुस्त हुनुहुन्थ्यो, अहिले अलिकति बुढो हुनुभएछ। तपाईँलाई तन्नेर भन्यो ल मैले चाहिँ होटलतिर रुममा जाने त होला नि होइन के छ? रुममा जाने जाम्बु हरि गौतमलाई चिन्नुहुन्छ? उहाँ चाहिँ बित्नु भयो थाहा छ? हो, उहाँ बितेको बेलामा तपाईँलाई मैले सम्झेको थिएँ। रोमनाथ भण्डारीजी कहाँ हुनुहुन्छ? तपाईँ त पुरा पिएचडी बाबाको रूपमा पुरा प्रसारित हुनुभएको छ तपाईँ त। हो, पिएचडी कहाँबाट गर्नुभयो? पिएचडी उनीहरूको गर्नुपर्छ, अध्ययनबाट गर्ने चिजहरू। पिएचडी त अब अरू कुनै ठिक हो। जे होस् तपाईँलाई चाहिँ हामीले यहाँ ल्याएर अब एक दिन बस्छौँ, कपडासपडाहरू चाहिँ अलिकति राम्रो कपडाहरू लाउँछौँ होइन, नुहाइदिने गर्छौँ, बालहरू मिलाउँछौँ। साथीभाइ बिस्ता अब हामीले त गर्न पाउनु पऱ्यो नि त, के होइन? के कसो? अनि शाकाहारी नै हुनुहुन्छ तपाईँ? थाहा छ। बिहान नुहाइकन खानुहुन्न? अनि यो भोलि चाहिँ यो दारी सारीहरू सब काट्ने, अनि कपडाहरू चाहिँ चट्ट भोलि त पिएमलाई पनि भेट्न जानु पर्ला। पिएमलाई पनि भेट्न जानु पर्ला। प्रधानमन्त्रीले ल आउनुहोस्। यो पनि चढ्यो होइन त भयो? खतरा दाम गीत राख्नु भएछ त? हजुर हजुर, यहाँ डाक्टर साहबसित भेट भएर हामी उसमा लिफ्टमा चढेँ। हामीलाई कुरा नि यहीँ के होटल भन्नुहुन्छ? पल्टिन लिस्टमा ग्रिन सिटी। लिफ्टमा पल्टिन्न भयो? ग्रिन सिटीमा के? यो पल्टिँदैन? हजुर पल्ट्यो भने त सबै तपाईँ हामी सबै गइहाल्छौँ नि। यहाँ भेटघाट भयो, डक्टर साहबसित लिफ्टभित्र छौँ, कुराकानी गर्नुहुन्छ? केही भयो खाइन्छ। मजा खुवाइहाल्छौँ नि। डक्टर साहबसित नि नमस्ते हजुर। हामी यहाँ अब भर्खर भेटाएका छौँ। मेरो साथीलाई मैले भेटाएँ। अब उहाँसँग हाम्रो चाहिँ अब भलाकुसारी चल्दैछ अहिले होइन रघुनाथ? अब भलाकुसारी हाम्रो चल्दैछ होइन त? भलाकुसारी गफ वार्ता के वार्ता तपाईँ कुरा कुन होटलमा आइगा नि? येलो पेडा हो ए येलो पेडा। ल भाइ, येलो पेडा लेखे है त्यति। ल येलो पेडा येलो पेडामा सुत्नेमा हजुरको पेड यो हो। अब एकछिन यहाँ भन्नुहोस् क्या त, जुत्ता खोल्नु। अनि बाथरुम यता छ, पिसाब गर्न मन लागेको छ, दिशा पिसाबको लागि यहाँ छ। टेलिभिजन हेर्नु पऱ्यो भने यहाँ छ, फोन गर्नु पऱ्यो भने यहाँ छ। कुरा बुझ्नु भएन? अब हजुरले यो लट्ठीहरू यता राख्ने, यहाँ राख्ने है। तपाईँको लागि यति धेरै साथीहरूले तपाईँको लागि चाहिँ कति मिहिनेत गर्नुभएको छ याद छ है? अब तपाईँलाई म हाम्रो मान्छेलाई बोलाउँछु। अनि तपाईँ शाकाहारीमा रोटी खाने, भात खाने, के खाने? के खाने भन्नुहोस्? रोटी खाने? सुक्खा रोटी खाने कि माम खाने? रोटी तरकारी। रोटी तरकारी, दाल दुध। तिमी त केही खानु नि म त अन्जु। यहाँ हाम्रो पिएचडी बाबा आउनु भएको छ, रोमनाथ भण्डारी होइन। उहाँले चाहिँ उहाँ शाकाहारी, उहाँलाई चाहिँ सबै शाकाहारी। शाकाहारीमा 2, 4, 5 जनालाई 6 जना छौँ। ए उहाँ के खानु? 5 जनालाई खाना चाहियो। 6 जना होइन अब त्यो म्यानेज गर्नु पऱ्यो। यहाँ त अब बिचरा गुल्मीबाट आएको मान्छेहरूलाई त खुवाउनु परिहाल्यो नि। प्लिज है, तिमी एकचोटि यहाँ पिएचडी बाबालाई दर्शन गरेर आऊ। ए म तिम्रो त्यहाँ तयार हुने बित्तिकै मलाई फोन गर न, म यहीँ छु। 5वटा है शाकाहारी
तपाईँले यो नेताहरू जुन छन् नि डेमोक्रेटिक नेताहरू यो नेताहरूलाई त धेरैलाई चिन्नुहुन्छ होइन? चिन्छु। चिन्नुहुन्छ। तपाईँ राजनीति कुन पार्टीको मान्छे? म डेमोक्रेट पार्टीको। डेमोक्रेट पार्टीको। अब फेरि राजनीति गर्ने विचार छ कि छैन हजुर? राजनीति त सधैँ राजनीति देवनीति हो, मानिस जो पनि हजुर राजनीति देवनीति हो। अलि तगडाहरूले अलि राम्रो कुरा सम्झाउने भन्ने यही कुरा हो, नेतृत्व गर्ने। अनि उहाँ चाहिँ तपाईँको भाइ होइन? हजुर उहाँ हजुर मेरो मामाको ए ओके, उहाँ चाहिँ तपाईँको छोरा। अनि यो भाइ उहाँ ड्राइभर साहब हुनुहुन्छ के तपाईँलाई चढाएर लिएर आउनुभयो अनि उहाँ नि उहाँ पनि एकदम दाजुभाइ राम्रो। अनि हाम्रो भुवन भुषाललाई तपाईँ कसरी चाहिँ विचार गर्नु? यहाँहरू पूर्व देशबाट हुनुहुन्छ के यो निरञ्जन कलेजका लेक्चरर हुनुहुन्छ यहाँहरू दुवैजना जवान हुनुहुन्छ। उहाँले वार्ता लिनुहुन्थ्यो मलाई अघिदेखि, मैले 9 पटकसम्म वार्ता लिनुभयो यहाँहरूले यहाँहरूले जो म वार्तामा हलफस्ट ओके गुड हलफस्ट भनिबक्सेको छ परमात्माले। ल अब हजुरले अनि यो हातमा के लगाउनु भएको थियो? यिनी सुनका बाला ए सुनका बाला हुन्, सुनका औषधिका द्रव्य। अनि हजुरलाई अहिलेसम्म कुनै बिमार भएको छैन? बिमार त अब मेरो दाँत कमजोर छ के अरू यो जुन हुरीले मलाई चाहिँ शरीरलाई इफेक्ट गर्यो। खै एकचोटि आयो गर्नुहोस् त, तपाईँले दाँत देखाउनुहुन्छ, आयो गर्नुहोस्। कहाँ कहाँ दुख्छ तपाईँको दाँतहरू? दाँतहरू त्यति दुख्दैन, यस्तै कमजोर खस्यो। अनि हजुरलाई कुनै ट्रिटमेन्ट गर्न पाए हुन्थ्यो भन्ने खालको छ कि छैन? उपचार उपचार त गर्न हुन्छ। उसो भए हजुरलाई यो ग्रिन सिटी हस्पिटलमा तपाईँलाई चाहिँ नि शुल्क उपचार गर्ने भनेर भुवनलाई चाहिँ हामीले भन्यौँ होइन? र भोलि आज चाहिँ हजुर जस्तो अवस्थामा भए पनि भोलिबाट हामीलाई चाहिँ कमसेकम हजुरले 15 दिन जति टाइम दिनु पर्ला तपाईँलाई खान, बस्न, सुत्न, औषधि, दाँत बनाउन, यो बाल काट्न, यो कपडा फेर्न, यो सबै तपाईँलाई यहाँबाट दौरा सुरुवाल लाएर यहाँबाट चाहिँ हामीले लिएर जाने। म त अहिले त काठमाडौँबाट छिटै जानुपर्ने। ठिक छ जाम्ला, तर म पनि त जाने हो नि त। अब त म बिना त हजुर जान सक्नुहुन्न नि, किनभने हजुर हिँडेर जान सक्नुहुन्न, गाडीमा जान द्रव्यले पुग्दैन होइन? म त चाहियो नि। हेलिकप्टरमा जाँदाखेरि त हेलिकप्टरमा पुरा चाहिँ दौरा सुरुवाल लाएर जाने। तपाईँको जन्म कति साल हो? 11 साल। कुन महिना? भदौ 15 गते बुधबार 30 का दिन 4 बजे बिहानको 4 बजे। 4 बजे बिहान बेलुकीको 4 बजे। बेलुकीको 4 बजे भनेपछि 11 सालको हुनुहुँदो रहेछ। भनेपछि 11 सालले हजुर अहिले 65 वर्ष पुग्नुभयो। 65-66 वर्ष हो। लक्ष्मी सरलाई त तपाईँले पढाउनु भएको होइन त? तपाईँले पढाउनु भएको होइन? तपाईँको विद्यार्थी हो? ट्युसन पढाएको। 10 महिना ट्युसन पढाउनु भएको। 10 महिना। तपाईँको मेजर सब्जेक्ट के थियो? म त कम्पलसरी म्याथमेटिक्स लिएर पढेको 10सम्म। हजुर। त्यस पछाडि माथि माथि त अब डबल एमए गरेर उहाँ निरञ्जन कलेजबाट होलफर्स्टमा। हजुर। त्यसपछि पिएचडी गर्नु त्यही। पिएचडी गर्नुभयो। त्यही भएर पिएचडी बाबा भनेर नाम पनि चाहिँ तपाईँ प्रख्यात। गणित इङ्ग्लिसमा पिएचडी गर्नु 10 अङ्क पिएचडी। तपाईँ यो अर्को कसैको फोन आएको छ उहाँको लागि? सुन्न खोज्नु। ल अब हामी खाना खान तल जान्छौँ। खाना खाएर फेरि यहीँ आउँछौँ। अब हामीले तपाईँलाई चाहिँ राम्रो किसिमको ट्रिटमेन्ट गर्छौँ। तपाईँलाई आजसम्म मलाई लाग्छ तपाईँको 36 वर्ष मैले देखेको भयो। 36 वर्षबाट तपाईँ यही अवस्थामा हुनुहुन्छ है? तपाईँलाई त्यो 36 वर्षको रोग चाहिँ निकाल्ने अब हामी चाहिँ तयार छौँ। कुरा बुझ्दैन? तपाईँको रोगलाई सबै निकालेर तपाईँलाई जसरी अहिले चाहिँ लक्ष्मणजीले फोन गर्नुभयो होइन? तपाईँको मामाको छोरा, तपाईँको भाइ, हाम्रो भुवन जति पनि हुनुहुन्छ उहाँहरू जस्तै मान्छे बनाउन छ हामीले है त? यस कुरामा त साथ दिनुहुन्छ नि? राम्रो कुरा हो। मलाई चाहिँ राम्रो स्वास्थ्यको कुरा गर्नुभयो। स्वास्थ्यको कुरा हजुरको शरीरमा कतैतिर अब मलाई लाग्छ तपाईँकोमा कति दिन भयो होला यो कपडाहरू मैलिएको, कति जुम्रा परेका होला। भोलि हामीले चाहिँ यो कपडाहरू अझै अहिले चाहिँ
कपडाहरू चाहिँ अलिकति चाहिँ म्यानेज गर्नुपर्ने हो किनभने यो कपडाहरूमा केही छ होइन फेरि चाहिँ भोलि चाहिँ यहाँ अलिकति अप्ठ्यारो हुन्छ अब खाना खाएर आइसकेपछि हजुरलाई हामी तातो बालीबाट चाहिँ नुहाउने काम गर्नु पर्ला आज कसो हुन्छ हजुर अब बिहान उज्यालो भयो उहाँले बिहान नुहाउनु भएको छ गण्डकीमा तपाईँको यहाँ टोइलेट गरिसकेपछि हजुर यहाँ पानी चाहिँ यहाँ दिशा दिने ठाउँ छ यहाँबाट धारा आउँछ यो हजुर येलो प्यागडा भन्दा राम्रो यो ग्रिन सिटी हस्पिटल हो ग्रिन सिटी हस्पिटल येलो पेगडाकै शाखा हो कि यो ग्रिन सिटी हस्पिटल के गर्छ यसले भन्दाखेरि पेट दुखेका मान्छेलाई सन्चो बनाउँछ पित्त भयो पित्तमा पत्थरी परेकालाई पित्त निकालेर सन्चो बनाइदिन्छ दाँत दुखेकालाई दाँतको औषधि गरिदिन्छ कुरो बुझ्नु होइन तपाईँका यिनी गालाहरू जसरी भित्र गएको छ नि अहिले यो सबै चाहिँ मोटो बनाउने काम मैले गर्छ हुनु पऱ्यो नि होइन खाना खानु बोलाए जस्तो अन्जु तयार भयो ल लगाइहाल है त ल है त मेटहरू ल्याएर सिरानी ओड्नेहरूको के व्यवस्था छ त्यो मिलाइदिनुहोस् है त हस् हजुर यो लिफ्टमा हिँड्नु भएको थियो कि थिएन पहिला अहिलेसम्म लिफ्टमा म चढेको छु सोल्टीमा अरू म धेरै पटक आएँ एकखेर त्यहाँ गोपाल दाजुले तपाईँको अरू शरीरमा कतैतिर दुख्छ कि दुख्दैन शरीर त यही भोजन भिटामिनबाट असुविधाबाट सुत्न नपाएर राम्रो समयमा खान नपाएर र यस्तो हुरी ल्याएर 30 वर्षसम्म सङ्कट भोग्नु पर्यो यसैबाट अरू मेरो वास्तविक रोग त केही पनि छैन यो हजुरले नङहरू काट्नु भएको रहेछ होइन यो हातका नङ नकाट्नु भन्ने आदेश छ खुट्टाका नङ काट्ने होइन हातको पनि किनभने हामी त झन् हातबाट खान्छौँ नि त त्यो हातबाट खाँदा नङभित्र भएको फोहोर त सबै हामीहरूमा जान्छ त्यसले चाहिँ विभिन्न किसिमको रोग लाग्छ ल अनि हामीले चाहिँ भोलिबाट स्वास्थ्य सम्बन्धी ट्रिटमेन्ट सुरु गर्छौँ सुरुवातमा हामी कहाँबाट जान्छौँ भने नि पहिला हामी बाल काट्छौँ दाह्री काट्छौँ नुहाइदिए गर्छौँ कपडा फेर्छौँ होइन त्यस पछाडि कमसेकम चाहिँ रोमनाथ भण्डारी भन्ने मान्छे श्रीकृष्ण भगवान् रोमाकान्त भण्डारी भन्ने मान्छे त यो त होइन भन्ने देखाउन छ हामीले यो फोटो अहिलेको जुन फोटो छ नि भोलिको 5 दिनभित्र तपाईँको फोटो चेन्ज गराउनु पऱ्यो कि परेन राम्रो बुवा आज गाडीमा आउँदाखेरि केही असुविधा भयो असुविधा छैन उहाँसँग भेटेर कस्तो लाग्यो उहाँले पनि तपाईँलाई बोलाएको उहाँले एउटा ट्राभले बोलाएको तपाईँको साथी उहाँ हामीले त्यसपछि गएर उहाँले त चिन्नु होइन उहाँले चिन्नु होइन मैले त चिने जसरी पनि लिएर आउने भनेर सम्मानसहित जस्तो सोचेभन्दा सजिलोसँग आइपुग्नु हो कि अब चाहिँ यसमा बस्नुहुन्छ यहाँ मैले चाहिँ तपाईँ यदि बस्नुहुन्छ काठमाडौँमा भने तपाईँ यहीँ बसे पनि हुन्छ सधैँभरि यहीँ बसेर सेवा गरे पनि हुन्छ तपाईँको लागि होइन अलिअलि चाहिँ तपाईँको सामान्य प्रेसर हेर्ने त्यो त गर्नुपर्छ यो त हस्पिटल हो नि त भण्डारी श्रीकृष्ण भगवान् रमाकान्त भण्डारी हजुर श्रीकृष्ण भगवान् कति वर्ष हुनुभयो अहिले म 11 सालको कति भयो 64 65 थोरै नजिक जानु त समस्या के छ अहिले हजुरलाई समस्या त केही पनि छैन के हो नि स्वास्थ्य सम्बन्धी हेरौँ भन्नु अरू के गाह्रो छैन त्यस्तो छैन है मेरो भिटामिनको कमीले यस्तो भयो लामो सास फेर्ने है जिब्रो देखाउनुहोस् जिब्रो माथि गर्नुहोस् जिब्रो माथि गर्नुहोस् जिब्रो माथि मतिर हेर्ने ल यहाँ हेर्नुहोस् त मतिर हेर्नुहोस् है
दार्जिलिङको नाममा होइन उहाँको भाइ पनि हुनुहुन्छ अब हजुरको नाम भन्नुहोस् न। मेरो यमलाल भण्डारी उहाँको भतिजा हो। हजुर भतिजो? यहाँ डाक्टर साहब ओ हजुर हजुर। जुत्ता कपडा बेल्ट घडी आफै लाउनु बाला आफै लाउनु त्यही मान्न चाल्नु। तपाईँलाई उहाँले सोध्दै हुनुहुन्छ कहाँ आउनुभएको हजुर? म गुल्मी रुपको गुल्मीबाट? ए गाउँ चाहिँ कता गुल्मीमा? त्यो गुल्मी रूपकोट मेरो गाउँ। म रूपकोट ए अनि बालाहरू चाहिँ किन लाउनु भएको नि हजुरले चाहिँ? हजुर यो सम्पत्ति अनुसार लाउनु छ लाउनुपर्छ भन्ने नीतिमा छ। ए यो यिनीहरू लागेको राम्रो प्राचीन समयका मानिसहरूले गहना अहिले चाहिँ हजुर कहाँ हुनुहुन्छ थाहा छ? रूपकोटमा अहिले अहिले म काठमाडौँ। काठमाडौँमा? हजुर यस्तो 30 वर्ष भयो यातना दिएको थियो। 30 वर्ष झिँगा टोलीले यातना दिएको थियो त्यस्तै भोलिरहेको थिएँ म। यो बाबालाई मारिदिए आमा हजुरआमालाई डाँडो छैन सब कमजोरी दाँत पनि सब हुन्छ सबै हुन्छ क्या अब तपाईँको यो ज्याकेट खोल्नु त हजुरले ज्याकेट खोल्नु यो प्रेसर हेर्नु पर्यो खोल्नुहोस् दाइ खोल्नुहोस् डाक्टर साहबले भनेको डाक्टरले भनेको त मान्न पर्यो नि होइन यही ज्याकेट खोल्नु ज्याकेटमा द्रव्य छ नि त। यो बा यो सबै खोल्नुपर्छ ल अहिलेलाई है आफै निकाल्नु। घडी हजुरले आफै राख्नु अनि यहाँबाट सुईबाट दबाईहरू चलाउँछौँ हामीले अनि हजुरलाई तगडा बनाएर अनि पठाउने नि त। निकाल आफै निकाल्नुहोस् त नि। दिउँसो हजुरले पानी पिउनु भएन नि बुवा? पानी चढाउने कि? पानीको मात्रा सलाइन पानी चढाउने कि? पानी कम खानुभयो नि त? पानी कम भयो नि त शरीरमा पानी कम देखियो है त्यो भएर चाहिँ परमात्माले होइन मलाई उहाँलाई चाहिँ सुईबाट पानी चाहिँ चढाइदिनु पर्यो होइन मेरो भक्तलाई चाहिँ कमसेकम राम्रो गरिदिनु पर्यो भनेर भन्नुभयो मलाई। अब मैले के गर्ने त? मैले नमान्नु हजुरले माने जस्तै आदेश मैले पनि त मान्नु पर्यो नि होइन र? मलाई सुई नलाउनु भनेको होइन यस्तो हो कि तपाईँलाई भन्नुभयो होला होइन अस्ति भन्नुभयो मलाई त आज भन्नुभयो नि त मेरो जसरी पनि राम्रो गरिदिनु पर्यो भनेर होइन मलाई भने पछाडि त मैले आदेश मान्नु पर्यो। सुई लगाउनु सुई लगाउनु दुख्ने खालको सुई हो होइन दुख्छ भनेर होइन सुई लगाउनु। तपाईँ यो कपडा फेर्नुपर्छ है यो लाउनु यो लाउनुपर्छ यो लाउनुपर्छ हजुरलाई चाहिँ सजिलो बिहान नुहाउन यस्तो फेर्नलाई त हुन्छ केही चिज कि फेर्नेबाट फेर्नु केही कपडै चाहिन्छ उहाँहरूले घरि मान्ने सबै कुरा मान्न पर्छ नि आएछ सुनको हो यो 80 शङ्खलाई एक भनेर 80 शङ्ख 80 शङ्ख भनेको कति करोड हो? कति शङ्ख भनेको कति करोड हो? करोड त धेरै 80 शङ्ख भनेको धेरै हुन्छ। यसो सुनाइदिनु न। 3 शङ्खलाई एक मानेर अनि तपाईँले डाक्टर साहबहरूलाई केही पनि नसुनाइदिने? लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता सुनाइदिनु न। लक्ष्मीप्रसाद देवकोटा त्यही त भन्नु छ उद्देश्य लिनु त्यही छुनु चन्द्र चन्द्रमालाई छुनु उद्देश्य लिनु रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक नभोग विभो ज्ञान नभोग विवेक त्यही हो लक्ष्मीप्रसाद देवकोटाजी। अनि बुवा हजुरले डाक्टर साहबलाई एउटा कुरा सिकाइदिनु पर्यो नि। डाक्टर साहब सफल हुनलाई के गर्नुपर्छ? डाक्टर साहब सफल हुनु हजुर चाहिँ डाक्टर पास गर्नुपर्छ। अनि डाक्टर अनि पास अरू मान्छे सफल हुन चाहिँ के गर्नुपर्छ नि? अरू मान्छे सफल हुन चाहिँ के गर्नुपर्छ? अब अरू जसले पनि अब पिएचडी गर्ने तपस्यामा कि तगडा रूप लिने परमात्माको त्यस्तै ठुल्ठुला दाइ आँखा गर्छ कि यता राख्नु तल राख्नु त सुनलाई तल राख्नु आँखा गर्छ अनि बिहान उठेर भगवानको पूजा गर्दा के मन्त्र जप्ने? ओम भो भूर्भ स्व तत्सवितुर्वरेण्यं भर्गो देवसिद्धिमय धियो जोर्नु प्रचोदयात्। सम्पूर्ण मन्त्रमा सबभन्दा ठुलो मन्त्र र परमात्मालाई सर्वत्र श्रीनारायणलाई जप्ने मन्त्र यही। ओम भनेको सर्वत्र श्रीनारायण भइबक्सिन्छ। ओम भो भूर्भ स्व पृथ्वीभरिमा सर्वत्र श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मणैभरि सर्वोत्तम श्रीनारायणको सर्वोत्तम पूजा हुन्छ।
भर्गो भनेको स्थितिका सर्वोत्तम अभिबक्षिन्छ परमात्मा, देवसिद्धिमा देवताहरूका सर्वोत्तम अभिबक्षिन्छ, ढेउ भनेको नीतिका सर्वोत्तम अभिबक्षिन्छ, ढेउ जीवनमा प्रचोदया नीति र स्थितिमा सर्वोत्तम सूर्यनारायण सर्वोत्तम अभिबक्षिन्छ। यस किसिमका ब्रह्मलाई मैले साष्टाङ्ग दण्डवत गर्दछु। उहाँ ब्रह्मको तप गर्नु। त्यही त आत्मसंयम, आत्मानुशासन, आत्मबल, हृदयगम खुबी हुनुपर्छ भनेर स्वयं परमात्माले रचना कुसुम भन्ने एउटा किताब छ, 6 क्लासमा पनि पढ्न पाइन्छ। त्यो किताबमा लेख्नु भएको छ आत्मसंयम, आत्मानुशासन, आत्मबल। कहीँ पनि आफ्नो विचारमा नलक्कनु, आफ्नो आत्मा बलियो बनाउनु र आफ्नै सिद्धान्तमा चल्नु, असल विचारमा चल्नु, आफ्नो आत्मा दिमाग बलियो बनाउनु। त्यसै मलाई पनि खुसी आत्मबल हुनु पर्यो, डराउन भएन, लाज मान्न भएन, त्यस किसिमको मानव हुनु पर्यो। ऊ भनेको त भयो नि, राम्रो कुरा मात्रै गर्नु पर्यो, मान्यताले बोल्नु पर्यो, डिसिप्लिनमा हुनु पर्यो, तर बडा तगडा छाँटको हुनु पर्यो। हरेक क्षेत्रमा त्यसरी जीवन सक्छु म। बुवा तपाईँ त अङ्ग्रेजी पनि जान्नुभएको छ, तपाईँको नाम अङ्ग्रेजीमा म त्यति पढिनँ के अब 10 क्लाससम्म पढेको। तपाईँ अङ्ग्रेजीमा नाम सुनाइदिनु न, डक्टर साहबहरूले त अङ्ग्रेजी पढ्नुभएको छ नि, डक्टर साहबहरूले त अङ्ग्रेजी पढ्नुभएको छ नि, अङ्ग्रेजीमा नाम सुनाइदिनु न तपाईँको। हजुरको पदको नाम? मेरो नाम पद भन्छ नि तपाईँको? मेरो नाम रोमकान्त भण्डारी श्रीकृष्ण भगवान एउटा पद हो, पहिलेदेखि परमात्माले दिएको कुरा। र त्यसमा अहिले म चुनाव लडेर जितेको हो, ग्रेटनेस किङ एक्स्ट्रा रिलायन्स एन्ड टप सेक्युरिटी। त्यही हो मेरो पदको नाम, ग्रेटनेस किङ एक्स्ट्रा रिलायन्स एन्ड टप सेक्युरिटी। यो भने चाहिँ के हो? ग्रेटनेस भनेको सबभन्दा ठुलो, ग्रेटनेस किङ भनेको राजा, सबभन्दा ठुलो राजा ब्राह्मणको, सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणको सबभन्दा ठुलो राजा। ग्रेटनेस किङ एक्स्ट्रा रिलायन्स पहिलेदेखि रहेको, पहिले परमात्माले पनि असङ्ख्य वर्ष पहिले मनोनीति गरिबसेको थियो मलाई त्यो पदमा, स्वयं ब्रह्मले आफूले अहिले चुनाव लडेर जितेको। रोलाइन्सन भनेको परमात्माको छोरो, फेरि म 2 फेर जन्मेको, स्वयं ब्रह्मको छोरो भएर रोलाइन्सन, यो पनि त्यही राखियो, त्यही सेन्टेन्समा। ग्रेटनेस किङ एक्स्ट्रा रोलाइन्सन टप सेक्युरिटी, चेक गर्नेमा टप सेक्युरिटी म प्रथम हाकिम। यो सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणका जानेसम्मका अफिसहरू चेक गर्न, हेर्न, जत्न पनि स्कुल, युनिभर्सिटी, अनि कलेज, अनि ब्याङ्क, जत्न पनि मैले चाहिँ अशुद्धि पक्रन पाऊँ। अनि सुन्नु न, उसलाई चाहिँ पक्रन पाऊँ। तपाईँसँग त पैसा छैन भनेर, बुवा हजुर तपाईँसँग पैसा छैन भनेर डाक्टर साहबले कम चेक गर्नु होला, फेरि तपाईँको सम्पत्ति के छ सुनाइदिनु त ल। मेरोसँग चाहिँ रुबल डलर छन् र अरू यहाँ 60 बार त्यहाँ ब्याङ्कमा गएर साट्ने हो, यो के अरे सिंहदरबारमा गएर सिंहदरबारमा कुन ब्याङ्क छ? विश्व ब्याङ्क छ भन्ने छ। ए अनि यहाँ हेलिकप्टर चाहिँ कतिवटा छन् तपाईँको? हेलिकप्टर 30 वटा छन् भन्नु त। अनि होटल चाहिँ कुन कुन होटल? हवाईजहाज 80 वटा कति भन्नु। ए होटल चाहिँ कतिवटा छन् तपाईँका? यहाँ होटल घरहरू हुन् के, होटल मेरो त त्यो भोजन त होइन, घरहरू छन्। होटल चाहिँ कुन कुन? त्यो एलोपेक्डा सोल्टी नै हुन् कि कोही कोही छन्। एलोपेक्डा तपाईँको यहाँ त्यही सुनाउनु भएको छ परमात्माबाट, जहाँबाट पनि राजसङ्घबाट यही कुरो छ। अब उपचार गरेर सन्चो भएर त्यो सबै सम्पत्ति बोरामा हालेर खाँदेर कहाँ लाने? रूपाकोट। अब के हुन्छ परमात्माबाट, सरकारबाट, नेपाल सरकारबाट निर्णय के हुन्छ? शरदचन्द्र शाह कति 80,000 बिहा थियो कि त्यो परमात्मालाई चढाएँ। यो पशुपतिनाथको मन्दिरदेखिको जङ्गल पारीको पनि मैले परमात्मालाई चढाएँ। टुडिखेल यो रत्न पार्कमा आफै राखेको छु। रानी पोखरी नेपाल राष्ट्रलाई चढाएको छु। रानी पोखरी भोलि चाहिँ सगुन यहाँ जति छ त्यो एरिया डाक्टर सगुन आएर भोलि चाहिँ सब त्यो चाहिँ मिलाइदिनुहुन्छ हजुरलाई। हजुर अब चढाएँ अब त्यो बहुत खुसी र हर्षका साथमा त्यो मेरो तकदिरबाट चाहिँ म मेरो आफ्नो काम गरेको चढाएँ क्या, त्यसमा केही रिसिभी छैन क्या। अरू मेरो आफ्नो सम्पत्ति कडा छाँटले लिने राख्ने जसले पनि त्यही हो। असङ्ख्य असुविधा भएका तपाईँहरू धेरै हुनुहुन्छ, सबमा मानवता छ। अब त्यो पुरानो जस्तो स्थिति केही भनेको थियो कि डाक्टर साहब, डाक्टर विवेक एकदम चाहिँ मजाले सुन्नु भएको छ, पिएचडी भएको कुरा देख्नु ओम परम लब्बा। अब सबै कुरा त भइ नै हाल्यो। अब परमात्माले त मलाई पनि भन्नुभयो होइन, हजुरलाई चाहिँ सुई लाउनु पर्ने हुन्छ भनेर होइन, उपचार त गर्नु पर्यो होइन। उपचार गरेर तगडा भए पछाडि पो अनि यो फेरि सम्पत्तिको संरक्षण त तपाईँले नै गर्ने हो नि त होइन र। त्यो भएर चाहिँ अब सुई चाहिँ लाउनुपर्छ, लाउनुपर्छ है। अब के अरे यो परमात्मा अस्पताल मैले अमेरिकामा खोलेको र यो परमात्माले बनाएको परमात्मा अस्पताल मैले भन्न डराइनँ। कुनै पनि हात नभएका, खुट्टा नभएका, शरीर भाङ्नु भएका, आँखा दुइटै आँखा नभएका त्यहाँ गएर रेडी हुन्छ उत्तिकै। अमेरिकामा, संयुक्त राज्य अमेरिकामा राष्ट्रसङ्घ केही पनि केही पनि पार्दैन कि रगत चेक केही पनि भयो छैन। भिटामिन खान पाए शरीर सब ठिक हुन्छ क्या।
यहाँ बिहानै बेलुकी नियमित भोजनको आवश्यक छ। त्यस्तो सङ्कटमा परियो थिएँ कि 30 वर्षसम्म। अब बिस्तारा छैन, बाहिरौँदी पल्टनी त्यस्तो स्थिति बनाइरहेको थियो। सम्पत्ति नभएको त होइन गर, त्यो कन्डिसनै त्यस्तो आयो। अब अहिले यो बिस्तारा पाउँदाखेरि हजुरलाई अलिकति आनन्द देखिएको छ? हजुर आनन्द लाग्छ, राम्रै भएको छ होइन? खाइन्छ, अरू केही गर्नु टेप लाएर हुने खालको। हजुरलाई लामो समय भएको छ नि त, 30 वर्षसम्म हजुरले चाहिँ खाएर अब हुँदैन, यहाँबाट चाहिँ ठिक्क बिस्तारै पठाइदिए भने त्यो सब ठिक हुन्छ नि। राम्रो र ज्यादै यो नलेज धेरै राम्रो छ कि त्यस भएर मैले केही पनि अशुद्धि गर्दिनँ। मैले सदा सर्वदा बचाउन चाहन्छु। अशुद्धि त होइन तपाईँले भनेको, त्यसमा पनि आफ्नै विचारमा रहन्छु। आँखलाई चबाएँ भने होसै भएन, बाल फेरि यो खसो कसै यहाँ के हो नाइ कि बहुत बलियो, कस्तो थियो दाँत, कस्तो त्यहाँ झिकेर राख्ने। यो काठमाडौँ सहरका धनी जतिको नगद पुँजी यति छैन। यस्तो चिज मैले लाएको छु त कहाँ झिकेर फाल्ने आवश्यकै छैन। अब होइन हो केही यो गर्दिनँ, आवश्यकै छैन बाबु। मैले अरू सब्जी खाने औषधिले औषधि पनि केही चाहिन्न। म यो दाँतको उपचार गर्ने हो कहीँ गएँ, नभए अरू केही रोगै छैन मसँग। म त जम्मै भिटामिनको कमी छ, खानु बिहान बेलुकी राम्ररी नपाएर त्यही हो। त्यही पुरा अरू केही पनि गर्दैन, केही काम छैन मेरो। तपाईँ जे भने त्यही मान्ने डाक्टरहरूले। म अब औषधिको कुरा केही नसोध्नु होला। मलाई साथीहरूले यहाँ के अन्त काठमाडौँ जाउँ के भन्नुहुन्थ्यो, यहाँ कसैले केही काम नगरिदिए पनि म कल गर्नु थाल्दिनँ, फर्केर गइहाल्छु। यहाँ गराउनु पर्ने कुरा के यहाँले जाम त जाम भनिरहे भयो यतिकाले के छ। कहाँ घर किन्न नसक्ने सकिन्छ सक्छु, गाडी चढाइदिनु भने जान्छु र फिस मैले